अभिवादन मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक साता यसै समयमा रेडियो नेपालका साथसाथै inseckonline.org लगइन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/insec रेडियो मार्फत पनि सुन्न र हामीसँग जोडिन सक्नुहुन्छ। मानव अधिकार शिक्षा रेडियो कार्यक्रमको आजको अङ्कमा नेपालमा खाद्य सुरक्षा र सलहको प्रकोप सम्बन्धी रेडियो सामग्री, मानव अधिकार समाचार र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कोभिड-19 कसरी फैलिन्छ? संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहँदा, तिनले खोक्दा वा हाछ्यौं गर्दा उत्पन्न भएको श्वास प्रश्वास जन्य सूक्ष्म थोपाहरूबाट भाइरसबाट संक्रमित सतह र वस्तुहरू छुँदा कुनै पनि स्थान तथा सतहमा कयौं घण्टासम्म कोभिड-19 भाइरस जीवित रहन सक्छ। तर सामान्य कीटाणुनाशकको प्रयोगबाट यसलाई मार्न सकिन्छ। कोरोना भाइरसका लक्षणहरू के हुन्? ज्वरो आउनु, खोकी लाग्नु, स्यास्या हुनु। जटिल अवस्थामा यसको संक्रमणले निमोनिया हुनुका साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। अत्यन्तै संक्रमण भएको अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्दछ। संक्रमणको जोखिमबाट जोगिन के गर्नुपर्छ? नियमित रूपमा साबुन लगाएर हात धुनुहोस् वा अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थको प्रयोग गर्नुहोस्। खोक्दा वा हाछ्यौं गर्दा कुहिनो वा कागजी रुमालले नाक र मुख छोप्नुहोस् र प्रयोग पश्चात तत्कालै त्यसलाई बन्द फोहोरदानीमा फाल्नुहोस्। रुगा खोकी वा फ्लूका लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नुहोस्। आफू वा आफ्ना बालबालिकामा ज्वरो, खोकी वा सास फेर्न कठिनाई भएमा तुरुन्तै स्वास्थ्य सेवा लिइहाल्नुहोस्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्र कार्यालय काठमाडौँ। कार्यक्रम सुरु गरौं मानव अधिकार समाचारबाट। नेपालका यौनिक तथा लैंगिक अल्पसंख्यकहरूको मानवाधिकारको स्थितिका बारेमा राष्ट्रिय मानवाधिकार आयोगले 2077 साल असार 17 गते अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। 2068 सालको जनगणना अनुसार यो समुदायको संख्या 1500 रहेको छ। सामाजिक कारणले आफ्नो यौनिक परिचय दिन नसक्ने धेरै भएका तथा बाल्यावस्थामा अभिभावक र आफैलाई आफ्नो लैंगिक अभिरुचि थाहा नहुने कारणबाट समेत उनीहरूको वास्तविक संख्या यकिन गर्न गाह्रो भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले झापा, मोरङ, बारा, पर्सा, रौतहट, महोत्तरी, कास्की, रूपन्देही, कैलाली र काठमाडौँमा यौनिक तथा लैंगिक अल्पसंख्यकहरूसँग अन्तर्क्रिया गरेपछि यो प्रतिवेदन तयार पारेको हो। कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र हो। यसले कुल जनसंख्याको 65% रोजगारीको अवसर प्रदान गर्दछ र जीडीपीमा करिब 27% योगदान छ। त्यसैले कृषि क्षेत्रको विकास र राष्ट्रिय अर्थतन्त्रको विकासका लागि निकै महत्वपूर्ण मानिन्छ। अहिले कृषि क्षेत्रलाई नै चुनौती हुने गरी सलहको आतंक छ। मानवाधिकारका आधारभूत आवश्यकता मध्ये खाद्य कृषिसँग जोडिएको छ। खाद्य अधिकारसँग स्वास्थ्यको अधिकार अन्योन्याश्रित भएर आउँछ। नखाइकन मानिस बाँच्न सक्दैन। खाना मात्रै भएर पनि पुग्दैन। सन्तुलित र पौष्टिक खाना मानव जीवनमा आवश्यक पर्छ। हरियो बालीनाली तथा अन्य बोट बिरुवामा बसेर सखा पार्ने फट्याङ्ग्राको समूह सलह नेपाल प्रवेश गरेपछि खाद्यान्न संकट पर्ने अनुमान गरिएको छ। आजको कार्यक्रममा हामीले प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग कुराकानी गरेका छौं। प्रस्तुत छ सुवेदीसँग गरिएको कुराकानी। गत वर्ष फौजी किरा आयो मकैमा लाग्ने, त्यसले पनि अहिले स्थिति दुःख दिइरहेको छ। त्यसैमा फेरि अहिले सलहको समस्या चाहिँ देखिएको छ। यो एउटा फट्याङ्ग्रा जाति हो र फट्याङ्ग्रा जातिको किरो भए पनि मरुभूमिमा सन्तान उत्पादन गरेर यसले चाहिँ आफ्नो समूहहरू चाहिँ ठुला ठुला झुण्डमा तयार गर्छ। यी झुण्डहरूले आफ्नो वरिपरि खाना यदि धेरै पाएन भने यिनीहरू चाहिँ झुण्डमा चाहिँ उड्ने प्रक्रियामा जान्छन्। अर्को ठाउँमा जानको लागि यिनीहरू उडेर आउँछन् र यी किराहरू चाहिँ कुनै जग्गाहरूमा थपियो भने हेक्टर खेतहरूमा पनि बालीहरूमा पनि नोक्सानी गर्न सक्छन्। एउटा किराले आफ्नो ओजन बराबर 2 ग्राम 2.5 ग्राम जति उसको ओजन जति छ त्यति खान सक्छ। त्यो स्थितिमा चाहिँ यिनले धेरै नै नोक्सान गर्ने देखिएको छ र विशेष गरेर अरब, अफ्रिका, पाकिस्तान, इन्डिया
हुँदै हावाको गतिसँगै यिनीहरू उडिरहेका हुन्छन्। 13 गते, 14 गते, 15 गते, 16 गते यी 4 दिन केही न केही झुण्डहरू नेपालमा प्रवेश गरेका छन्। करिब करिब हामीसँग 70-80 लाख संख्यामा चाहिँ किराहरू प्रवेश गरेको हामीले अनुमान गरेका छौँ। अब अहिलेको स्थितिमा यी झुण्डहरू कहाँ छन् भनेर हेर्दाखेरि चाहिँ तराईमा कहीँ पनि छैन र मध्य पहाडहरूमा पनि अहिले फोकस चाहिँ विशेष गरेर चाहिँ प्युठान, दाङ, रुकुम, रोल्पातिर चाहिँ गइराखेको देखिन्छ। पानी पर कारणले यिनीहरू चाहिँ पखेटाहरू अलि चिसो हुन्छ, चिसो भइसकेपछि उड्न सक्दैनन्। उड्न नसकेपछि यिनीहरू चाहिँ त्यही झरेर कुनै मर्ने हुनसक्छ, कुनै चाहिँ त्यही खालि त्यहीँका झारपातहरू पातहरू खाएर केही बाँचेको हुन्छ, तर क्षति चाहिँ तिनीहरूले गर्न सक्दैन। त्यो स्थिति चाहिँ अहिलेको अवस्थामा देखिन्छ। यिनीहरू चाहिँ उड्दै फेरि केही जग्गाहरूमा खेतीपातीमा पनि अलिअलि प्रवेश गरेका छ, तर धेरै जस्तो यिनीहरूको बास चाहिँ जङ्गलको रुखहरूमा देखिएको छ। रुखमा जहाँ जाने र त्यहाँ बस्ने, घाम लाग्यो भने फेरि उडेर अर्को ठाउँमा जाने, घाम लागेन भने त्यहीँ बस्ने, यिनीहरूको चाहिँ यसको अहिलेको नेचर देखिएको छ। यहाँले भने अनुसार नेपालमा प्रवेश गरेको झुण्डले अहिले धेरै समस्या पारेको छैन, तर जुनसुकै बेला पनि अरू झुण्ड आएर समस्या पार्न सक्ने सम्भावना त छ नि। यो इन्डियामा छ। इन्डियामा भएपछि यदि दक्षिण उत्तरतिरको हावा लाग्दिने हो भने त्यो झुण्ड यतैतिर आउन सक्छ। पूर्व पश्चिमको हावा लाग्यो भने चाहिँ तिनीहरू चाहिँ फेरि राजस्थानतिर फर्किने सम्भावना पनि छ। मरुभूमिमै यिनीहरूले झुण्डहरू बनाउँछन् भनेदेखि हाम्रो पहाडी र हिमाली भेगतिर चाहिँ यिनीहरूको हावापानीसँग घुलमिल हुन सक्ने सम्भावना कतिको हुन्छ? चिसोमा यसले आफ्नो एक्टिभिटी धेरै गर्नै सक्दैन। अब हामी कहाँ केही गरी ठुलै झुण्ड प्रवेश गर्यो भने बाली संरक्षणका चाहिँ के कस्ता नीतिहरू छन्, हामीले के गर्नुपर्छ, के गर्दैछौँ? धेरै ठुलो झुण्ड आयो भने पहाडतिर हाम्रो क्षेत्र घर एकै ठाउँमा छन् धेरैका। यो अवस्थामा माथिबाट विषादी छर्ने, कन्ट्रोल गर्ने भन्ने कुरो अव्यावहारिक हो। यदि झुण्डहरू ठुलो आएर खेतीपातीमा बस्यो भने हामीसँग उपलब्ध भएका दमकलहरूलाई प्रयोग गर्ने हाम्रो सोच बनेको छ। त्यही भएर हामीले विपद व्यवस्थापन समिति हरेक जिल्लाहरूमा छन् हैन, ती जिल्लाहरूसँग समन्वय गर्ने, त्यहाँ भएका जति पनि दमकलहरू छन् तिनीहरूलाई तयारमा रहन लगाउने, विषादीको व्यवस्थापन चाहिँ हरेक ज्ञान केन्द्र अथवा स्थानीय सरकारले चाहिँ त्यसको जोगो गरेर राख्ने, त्यही विषादी र पानीको झोल बनाएर दमकलको माध्यमबाट चाहिँ ठुलो ठुलो झुण्डहरूलाई चाहिँ स्प्रे गर्ने भन्ने एउटा स्ट्राटेजी हो। त्यो स्ट्राटेजी ठुलो झुण्डलाई मात्रै, साना यी अहिले आएका झुण्डहरूलाई त्यो स्ट्राटेजी पनि काम लाग्दैन। अब यो आम कृषकले चाहिँ के गर्ने त? यो त सरकारले गर्ने प्रयासको कुरा हो। आम कृषकले विषादी प्रयोग गरेर उहाँहरूले नियन्त्रण गर्ने भन्ने कुरो यस्तो झुण्डहरूमा उहाँहरूबाट त्यो गराउनु उपयुक्त छैन है। त्यो गर्नु पनि सकिँदैन र फिल्डहरूमा उहाँहरूले साना स्प्रेयरहरूले स्प्रे गरेर त्यो सम्भव पनि छैन। उहाँहरूले गर्ने के हो भने जहाँ झुण्ड बसेको छ अथवा खेतबारीमा आएको अवस्था छ भने समाएर बोरामा कलेक्सन गर्ने अनि ठटाउने, मार्ने, सकिन्छ भने आफ्ना कुखुरा हाँसहरूलाई खुवाउने, बङ्गुरको दानामा प्रयोग गर्ने, अरू दानामाहरूमा प्रयोग गर्ने, त्यो गर्न सकिन्छ। एकदमै पोसिलो हुने कारणले चाहिँ मान्छेले खान सक्नुहुन्छ भने मान्छेले खाँदा पनि केही फरक परेन। त्यो एउटा तरिका हो। दोस्रो चिज के हो भने झुण्डहरू आफ्नो खेतबारीमा बस्ने अवस्था आउँछ भने त्यसलाई चाहिँ तर्साएर भगाउने। किसानले आफ्नो कम्युनिटीमा सबैले त्यो भगाउने हो भने त त्यसलाई हामी जङ्गलतिर सिफ्ट गर्न सक्छौँ र जङ्गलतिर सिफ्ट भयो भने हाम्रो नोक्सान चाहिँ ठुलो आवाजले भाग्छ। मेटलहरू बजायो भने त्यसको आवाजले चाहिँ यिनीहरू चाहिँ अलिकति तर्सिन्छन्। अनि म्युजिकहरू पनि छ, अहिले मेटल म्युजिक भनेर आइरहेको छ हैन, त्यस्ता मेटल म्युजिकहरू पनि बजाउन सकिन्छ र केही भएन त्यो म्युजिक हामीले गाउँघरमा भेटाउन सक्दैनौँ, त्यो अवस्थामा चाहिँ हामीसँग भएका थालहरू, टिनहरू, यस्ता चिजहरूलाई एकजनाले बजाएर हुँदैन। सबै कम्युनिटी मिलेर त्यो बस्न नदिनको लागि चाहिँ त्यो बजायो भने यो भाग्छ। त्यो एउटा किसानहरूले गर्नुपर्छ। झारपातहरू सङ्कलन गरेर ठाउँ ठाउँमा खेतका बीचमा आगो बालेर चाहिँ धुवाएर चाहिँ त्यो धुवायो भने त्यो तितर बितर हुन्छ, झुण्ड पनि छुट्टिन्छ अनि हाम्रो आफ्नो ठाउँमा बस्न पनि सक्दैन। कहिले अमेरिकन फौजी किरा, कहिले यस्ता सलहहरूको प्रकोपले गर्दाखेरि खाद्य सङ्कट हुने सम्भावना त जहिले पनि रहिरहन्छ। यति बेला चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ जिम्मेवारी के हुन्छ होला? किरा रोगहरू छन् त्यसलाई बन्देज गर्नलाई, त्यसलाई रोक्नको लागि चाहिँ हाम्रो क्वारेन्टाइन बलियो हुनुपर्छ। त्यो बलियो भयो भने यसरी सखाप गर्ने खालका रोग किराहरू चाहिँ कमी हुन सक्छ। त्यो एउटा पाटो छ।
सलहलाई त हामीले बाटामा छेकेर त छेकिँदैन होइन। त्यो अवस्थामा चाहिँ यस्ता अचानक आउने कुराहरू सल्लाहलाई कुरो गऱ्यौँ भने पनि 20-25 वर्षको अन्तरालमा हामी कहाँ पटक पटक आउने गरेको छ। योभन्दा अगाडि 1962मा आएको हो, 1962 पछि अहिले नै आएको। त्योभन्दा अगाडि पटक पटक थोरै झुन्डहरू चाहिँ छिरेको देखिन्छ 1800 देखि है। 1930मा पनि अलिकति आएको देखिन्छ, 1953मा अलिकति आएको देखिन्छ। थोरै हिसाबले चाहिँ 1986मा चाहिँ आउने सम्भावना देखियो तर नआएको भन्ने पनि छ। त्यसबेला पनि खासै नोक्सानी गरेको रेकर्डमा देखिँदैन। अहिले पनि हाम्रो जुन झुन्डा आएको छ त्यसले धेरै नै नोक्सानी गर्ने भन्ने जुन हामीले कल्पना गरेका थियौँ त्यो स्थिति चाहिँ रहेको छैन। यसले नोक्सानी धेरै गर्न सकेन, यो मौसमको कारणले पनि हुनसक्छ। अब यस्ता किराहरूको नोक्सानी सधैँभरि रहि नै रहन्छ। हेर्नुहोस्, यसको लागि खाद्य सङ्कटलाई अलिकति विचार गर्नलाई चाहिँ प्रदेश स्तरमा ठुला स्टोर बनाएर आफ्नो प्रदेशलाई चाहिने समयमै स्टोरिङ गर्ने व्यवस्था चाहिँ गर्न एकदमै जरुरी छ। र अझ त्योभन्दा पनि बढी म के देख्छु भने उत्पादन भइसकेपछि हाम्रै सरकारी संयन्त्र अथवा निजी संयन्त्रमा खरिद गर्ने वातावरण बन्यो भने चाहिँ किसानहरूले पनि ती चिजहरू बिक्छ, हामीले बेच्न सक्छौँ, राख्न सक्छौँ भन्ने हिसाबले पनि स्टोरेज गर्ने परिपाटी बस्न सक्छ। त्यो एउटा उपाय हो। दोस्रो चिज हाम्रो खानपानमा पनि सुधार गर्नुपर्छ सर। हामी भातै भइसकेका छौँ अहिले र हामीसँगै भएका स्थानीय बालीहरूका उपजहरूलाई चाहिँ प्रयोग गर्ने र भातमा चाहिँ डिपेन्डेन्ट हुने बानी सुधार्नु पर्ने छ। यस्ता चिजहरूलाई पनि हामीले सुधार्दै लयो भने खाद्य सङ्कटलाई हामीले अलिकति सुधार्दै लान सक्छौँ जस्तो मलाई लाग्छ। अहिले तपाईले सुन्नुभयो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग गरिएको कुराकानी। कृषिमा विभिन्न प्रकारका जोखिम हुन्छन्। मौसम र गैर मौसमी भनेर त्यस्ता जोखिमलाई वर्गीकरण गरिएको हुन्छ। मौसमी जोखिममा झरी, हिमपात, पहिरो, सुक्खा जस्ता घटना पर्छन् भने गैर मौसमी जोखिममा किरा फट्याङ्ग्राको आक्रमण, मानवीय क्षति, भण्डारण समस्या पर्छन्। यी सबै जोखिमबाट सुरक्षित गर्दै खाद्यान्नको अन्तिम उपभोग गर्न विभिन्न होसियारी अपनाउनु पर्छ। अहिले नेपालमा सलहको समस्या निकै चर्चामा छ। नेपालमा धार्मिक ग्रन्थदेखि पुराना पुस्तकमा सलहबारे चर्चा गरिएकाले ज्येष्ठ पुस्ता यस बारेमा धेरथोर जानकार छन्। तर नयाँ पुस्ताका लागि सलह नयाँ समस्या र सन्दर्भ हुन सक्छ। उति बेलाको अवस्था के थियो त? सुनौ ज्येष्ठ नागरिकका कुरा उहाँहरूकै आवाजबाट। दूध दहीलाई चाहिँ बढी मात्रामा चाहिँ प्रायोरिटी दिने जुन तरिकाले खाद्य संकट आउँछ, अब हाम्रो गाउँमा भोकमरी लाग्छ, अब यो सलह किराले सबै सखाबै पार्ने भयो, तनाव एउटा चिन्ताको स्थिति पैदा भएको थियो। सबै मिलेर खाने अभियान चलाए बापत यसले संकट पार्छ भन्ने किसिमको थियो, त्यो किसिमको हुन पाएन। मेरो नाम इन्दिरा थापा हो, नारायण नगरपालिका वडा नम्बर 1 दैलेख बजारमा बस्छु। सलह भन्ने कुरा हामीले देखेका थियौँ र बाली पनि निष्ठ गरेको थियो। त्यो बेलामा रातो, पयालो, सेतो थियो, धान, मकै सब सिधा। त्यो बेला पनि जाउ केटी यिनलाई चाड मार भनेर भन्ने भए हाम्रा बा आमा दाजुहरू हामी जाने भयौँ, खुसी भएर गएर मार्थ्यौँ। कोही त हातले पनि समाउँथे, डर नमाने, लट्ठीले हान्ने उहाँ मकैमा, त्यसरी मार्थ्यौँ। कटौरामा राख्थ्यौँ, पोलेर खान्थ्यौँ, मिठो हुन्थ्यो। कोदो खाइदियो, जडैदेखि धान खाइदियो, बिउ खाइदियो, मकै खाइदियो, अनि गाल पर्यो, केही खान थिएन। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। कोरोनाबाट बच्नका लागि आम नागरिक निकै सचेत हुन आवश्यक छ। के गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ त? एकपटक ध्यान दिएर सुनौ है त। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढै बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जंगली जनावरलाई नछुने र बिरामी घरपालुवा जनावरको सम्पर्कमा पनि नजाने, भिडभाडमा नजाने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने भएकाले सकेसम्म सर्जिकल मास्कको प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने उपचार तथा परामर्शका लागि नजिकैको स्वास्थ्य कर्मीकोमा जाने। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्र कार्यालय काठमाडौँ। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट विशालजित पालिखे र म रमेश प्रसाद तिमल सिन्हा पनि बिदा हुन्छु। स्वास्थ्य अनुशासनले कोरोना परास्त गरौं। शुभ साता।